नमस्कार साथीहरू, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी कमल पोखरी काठमाडौँमा छौँ र अहिले हामी देख्न सक्छौँ कमल पोखरी पुनर्निर्माणको काम अघि बढिरहेको छ। पुराना संरचनाहरूलाई भत्काई अब नयाँ बनाउने भनेर भनिएको छ। अहिले हामी देख्न सक्छौँ अगाडिको स्ट्रक्चर भत्काइएको छ र यता बायाँ जहाँ चाहिँ पहिला पुलिस चौकी थियो त्यो पनि भत्काइएको छ। त साथीहरू, यो हो भविष्यमा बन्ने नयाँ कमल पोखरीको स्वरूप। एउटा रिक्रिएसन पार्कमा अब कमल पोखरीलाई ढालिनेछ। खेलकुद गर्ने ठाउँ, बच्चाहरूको लागि पार्क, हरियाली, सुन्दर पोखरीको बिचमा कमलको आकृति बनाई सुन्दर रमणीय हराभरा एरिया बनाइनेछ भनेर भनिएको छ। परापूर्व कालमा कमल पोखरीको कमलका फुलहरू टिपी मल्लकालीन राजाहरूले पूजाआजा गर्ने गर्दथे भनेर सुन्नमा आउँदछ। यसको मतलब कमल पोखरीको पनि एउटै आफ्नै ऐतिहासिक पक्ष थियो भनेर बुझिन्छ। पोखरीले वरिपरिको वातावरणलाई सन्तुलित मात्रै गर्दैन, बल्कि ग्राउन्ड वाटर रिचार्जिङमा पनि उत्तिकै ठुलो भूमिका खेलेको हुन्छ। काठमाडौँ कङ्क्रिटको जङ्गलमा परिणत भएको समयमा यस्ता पोखरी मात्र होइन, बल्कि काठमाडौँ उपत्यकाभरिका पुराना पोखरी ढुङ्गे धाराहरूलाई इनारहरूलाई पुनर्जीवन दिई वातावरणलाई सन्तुलनमा ल्याउनु पर्दछ। कमल पोखरी पनि यसरी एउटा अव्यवस्थित पोखरीबाट अब व्यवस्थित हुन गइरहेको छ। यो एउटा गौरवको अनुभूति हुने कार्यको सुरुवात हो। हामी यस पुनर्निर्माणको अपडेट समय समयमा यहाँहरू सामु ल्याउने प्रतिबद्धता व्यक्त गर्दै म बाबुराम सोती आजका लागि देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल। Oh.